नमस्कार, म देवदत्त पन्त, ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको कस्ट तथा म्यानेजरियल अकाउन्टिङको तपाईँको कस्ट सेग्रिगेसनको बारेमा पढिरहेको छौँ। पार्ट 1 लाई तपाईँले हेर्नुभएको होला र तपाईँलाई त्यसले अलिक केही सहज गरे होला भन्ने अपेक्षा लिएका छौँ। र त्यो पार्ट 1 मा हामीले हाइलो मेथडको बारेमा बताएको थियौँ र आज त तपाईँको लिस्ट स्क्वायर मेथड र एउटा चाहिँ तपाईँको हाइलो मेथडकै बेसमा रहेर एउटा क्वेसनलाई लिएर उपस्थित भएका छौँ। लिस्ट स्क्वायर मेथडमा पनि सबभन्दा पहिला के निकाल्नुपर्ने हुन्छ, भेरिएबल कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ, जसलाई बीले डिनोट गर्नेछौँ। यसलाई निकाल्नको लागि n टाइम्स समेसन अफ xy माइनस समेसन अफ x टाइम्स समेसन अफ y होल अपन n टाइम्स समेसन अफ x को स्क्वायर माइनस समेसन x को होल स्क्वायर। फिक्स्ड कस्ट निकाल्नु पर्यो भने समेसन अफ y माइनस b टाइम्स समेसन अफ x को होल अपन चाहिँ तपाईँकै n। र यदि टोटल कस्ट निकाल्नु पर्यो भने a प्लस bx वेयर भनेर लेखेका छौँ। x भने आउटपुट और इन्डिपेन्डेन्ट भेरिएबल र चाहिँ तपाईँको y भने कस्ट और डिपेन्डेन्ट भेरिएबल तपाईँको, अथवा यसलाई चाहिँ के पनि भन्छ, ओभरहेड पनि भन्ने गर्छ। अब यहाँ चाहिँ तपाईँको पहिला मैले क्वेसन नम्बर 1 लाई बनाउन खोजेँ, जुन चाहिँ तपाईँको हाइलो मेथडमा बेस भएको क्वेसन हो र यसले चाहिँ तपाईँको फ्लेक्सिबल बजेट भन्ने च्याप्टरलाई पनि सपोर्ट गर्ने गर्छ। यो तपाईँको यहाँ क्वेसन 1 मा यो 10,000 आउटपुटको लागि यो इन्फर्मेसन दिएको छ र 20,000 युनिटको लागि चाहिँ यो यहाँको इन्फर्मेसनहरू दिएको छ। अब हामी यहाँ तपाईँ के छ त भने यहाँ हामीले छुट्याउनु पर्ने छ कुन भेरिएबल हो, कुन सेमी भेरिएबल हो, कुन फिक्स्ड हो भनेर। तपाईँको फिक्स्डको दुईटै अमाउन्ट के होला, बराबर होला दुईटै लेभलमा। जस्तै 10,000 आउटपुटको इन्फर्मेसन र 20,000 को इन्फर्मेसन के होला, दुईटै बराबर होला। यो क्वेसनमा चाहिँ के छ, यो 20 र 40 बराबर छैन, 30 र 45 बराबर छैन, 10 र 15 पनि बराबर छैन, 5,000 चाहिँ के छ, बराबर छ। यो चाहिँ तपाईँ के हो त, फिक्स्ड कस्ट। त्यसै गरी अर्को चाहिँ भेरिएबलको लागि चाहिँ के होला त, होल अमाउन्ट त फरक होला तर एट द रेट चाहिँ के होला त, सेम रहला। हामी चेक गरौँ, 20,000 डिभाइडेड बाई 10,000 गर्दा रेट चाहिँ 2 र 40,000 डिभाइडेड 20,000 गर्दा रेट चाहिँ के अरे 2। त्यही कारणले गर्दा यो कस्ट भने के रहेछ त, भेरिएबल कस्ट। त्यसै गरी इन्डाइरेक्ट मटेरियल के हो त, अब इन्डाइरेक्ट मटेरियल पनि दुईटैमा बराबर भइदिइहाल्छ। फिक्स्डमा त्यो दुईटैमा बराबर छैन। 30,000 डिभाइडेड 10 गर्दा कति 3, 45,000 डिभाइडेड 20 गर्दा 3 छैन। यो चाहिँ तपाईँ के हो त, सेमी भेरिएबल कस्ट। त्यसै गरी सुपरभिजन कस्टमा यहाँ चाहिँ 10,000 को लागि 10 र 20 को लागि चाहिँ तपाईँको चाहिँ 15 छ भने चाहिँ तपाईँको फिक्स्ड त होइन, भेरिएबल हो कि नै चेक गर्नु। 10,000 डिभाइडेड 10 गर्दा 1, 15,000 डिभाइडेड 20,000 गर्दा 1 छैन। यो तपाईँको यो पनि भेरिएबल होइन, यो पनि तपाईँ के हो त, सेमी भेरिएबल कस्ट। अब हामीले टोटल कस्ट निकाल्नको लागि त तपाईँको के गर्नुपर्ने छ, सेमी भेरिएबललाई सेग्रिगेट गर्नुपर्ने छ भेरिएबल फिक्स्डको पोर्सनमा राखेर। किनकि टोटल कस्ट भने त भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट। अब सेमी भेरिएबललाई सेग्रिगेट गर्न नसकिने भए प्लस सेमी भेरिएबल पनि गर्न मिल्छ, तर हामीलाई यहाँ 2 पोइन्टको बारेमा दिए हुनाले हामीले सेग्रिगेट गर्न मिल्छ। अब चाहिँ तपाईँको म पहिला सेग्रिगेट गर्छु, त्यसपछि टोटल कस्ट निकाल्छु। तपाईँको सेग्रिगेसन अफ सेमी भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट भनेको कसलाई हो त, एउटा इन्डाइरेक्ट मटेरियल, अर्को चाहिँ तपाईँ के हो त, सुपरभिजन। अब यसको लागि सबभन्दा पहिला मैले दुईटै अलग अलग गरे पनि हुन्छ, इन्डाइरेक्टलाई पहिला, सुपरभिजनलाई त्यसपछि गरे पनि हुन्छ। मैले एकैचोटि निकाल्ने प्रयास गरेँ। भेरिएबल कस्ट पर युनिट भने हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट। अब तपाईँको हाई कस्ट भने कति छ, हाई कस्ट भने तपाईँको 45 र चाहिँ तपाईँको कति 15, यी दुईटै सेम भेरिएबल एकैमा जोडेँ मैले। यो भने तपाईको कति हो 60,000
माइनस अर्को चाहिँ तपाईँको 30 र 10 भने कति भयो त हाम्रो भने 40,000 होल अपन चाहिँ हाई युनिट 20 थियो 20 माइनस 10 यसो गर्दा तपाईँको माथि चाहिँ तपाईँको 20 तल चाहिँ 10 भन्दा एट द रेट चाहिँ तपाईँको 2 एट द रेट रुपिस चाहिँ के 2 भेरिएबलको रेट चाहिँ कति रहेछ त 2 रहेछ एट द रेट चाहिँ तपाईँको 2 रह्यो अब हाम्रो चाहिँ तपाईँको फिक्स्ड कस्ट भने के हो त फिक्स्ड कस्ट भनेको टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट टाइम्स आउटपुट हो टोटल कस्ट भने तपाईँ कति 60 पनि राख्न सक्नुहुन्छ 40 पनि राख्न सक्नुहुन्छ मैले 40,000 लेखेँ 40,000 माइनस भेरिएबल कस्ट पर युनिट 2 टाइम्स आउटपुट भनेको तपाईँको यदि 60 लेख्या भए 20 40 लेख्या भए 10 हामीले 40 लेखेका छौँ 10 गऱ्यौँ र यो चाहिँ तपाईँ के आयो त फिक्स कस्ट चाहिँ कति आयो त तपाईँको 20,000 अब उसले हामीलाई भने के हो त भनेको चाहिँ हाम्रो चाहिँ के हो त भने टोटल कस्ट निकाल्नु भने अब टोटल कस्ट निकाल्नको लागि हामी यहाँ के हो त फिक्स्ड कस्ट प्लस तपाईँको भेरिएबल कस्ट पर युनिट टाइम्स चाहिँ के हो त आउटपुट हो अब फर कतिको लागि त हाम्रो फर 35,000 युनिट यसको लागि टोटल कस्ट निकाल्दा के छ त भने फिक्स्ड कस्ट 20 यहाँबाट सेमी भेरिएबलको पोर्सनबाट आछ 5,000 चाहिँ यहाँको छ भने कति भयो त 25 प्लस भेरिएबल कस्ट पर युनिट सेमी भेरिएबलको पोर्सनबाट कति आछ 2 र यहाँको रेटबाट यहाँ पनि तपाईँको यसको रेट पनि कति हो 2 40 लाई 20 ले डिभाइड गर्दा कति आछ 2 भने कति रहेछ त 4 टाइम्स आउटपुट भने हामी कतिको लागि निकालेर के हो 35,000 को लागि यसो गर्दा चाहिँ तपाईँ कति आयो त भने 35,000 टाइम्स 4 प्लस 25,000 गर्दा यो हाम्रो 1,65,165 त्यस्तै गरी तपाईको अर्को चाहिँ तपाईको यो 35 को लागि निकाल्यो भने 40 को लागि पनि निकाल्ने 40 को लागि निकाल्दा for 40,000 unit यसको लागि निकाल्दा टोटल कस्ट भनेको सेम फिक्स्ड कस्ट भने 25,000 प्लस भेरिएबल कस्ट पर युनिट भने हाम्रो 4 हो र अर्को चाहिँ तपाईको कति त 40,000 यो चाहिँ तपाईको कति आयो त भने यो चाहिँ 160,000 हो 25 भने रुपैयाँ चाहिँ कति 1,85,000 चाहिँ के आयो त टोटल कस्ट आयो यो चाहिँ तपाईको क्वेशन नम्बर चाहिँ के हो 1 त्यसैगरी क्वेशन नम्बर 2 लाई हामी चाहिँ तपाईको लिस्ट स्क्वायर मेथड बाट चाहिँ हामी चाहिँ तपाईको सेग्रिगेट गर्ने छौं क्वेशन नम्बर 2 को लागि यसको लागि सबभन्दा पहिला हामीले टेबल बनाउनु पर्ने छ यहाँ चाहिँ तपाईको आउटपुट जसलाई हामी x भन्ने छौं अर्को चाहिँ कस्ट जसलाई y भन्ने छौं अर्को चाहिँ तपाई x टाइम्स y भनेर लेख्ने छौं अर्को x स्क्वायर यहाँ आउटपुट हामीलाई दिएको छ 1 2 3 4 5 भनेर दिएको छ 1 2 3 4 एन्ड चाहिँ तपाईको 5 र कस्ट भने तपाईको 20 30 40 50 एन्ड 60 अब यहाँ चाहिँ तपाईको यी दुईटैलाई मल्टिप्लाई गर्दा कति आउने छ त भने यो 20 नै आयो यो चाहिँ तपाईको 60 आयो यो चाहिँ कति 120 आयो यो चाहिँ तपाईको कति 200 आयो यो चाहिँ तपाईको कति आयो 300 आयो त्यसैगरी x को स्क्वायर भनेको 1 को स्क्वायर 1 नै आयो तपाईको 2 को स्क्वायर भनेको कति आयो 4 आयो 3 भनेको चाहिँ तपाईको कति आयो 9 भ्यालु यो चाहिँ तपाईको कति भयो 16 भयो र यो चाहिँ कति भयो 25 अब यिनीहरु सबको सम गर्ने छौं यो समेसन अफ x समेसन अफ
वाई समेसन अफ एक्स वाई र समेसन अफ एक्स को स्क्वायर कति आयो त भन्दा यो चाहिँ तपाईको कति आयो 9 12 14 र 15 चाहिँ यो टोटल यो आउनेछ। यो चाहिँ हाम्रो चाहिँ तपाईको कति आयो त 50 50 100 140 र यो चाहिँ तपाईको कति आयो 200 आउनेछ 200 आउनेछ। त्यस्तै गरी यो चाहिँ तपाईको कति 500 500 600 680 र चाहिँ तपाईको 700 एउटा तपाईको कति आयो 700 आयो र यो चाहिँ तपाईको कति आउनेछ त भन्दा अर्को चाहिँ तपाईको 25 प्लस 16 प्लस 9 16 प्लस 9 प्लस 4 प्लस 1 गर्दा यो चाहिँ हाम्रो कति आयो 55। अब यसलाई हामीले चाहिँ तपाईको भेरिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्नको लागि हामीले फर्मुला लेखेका थियौँ अगाडि। तपाईको भेरिएबल कस्ट पर युनिट भनेको भेरिएबल कस्ट पर युनिट बी भनेको हामी कहाँ के हो त भन्दा n टाइम्स समेसन अफ एक्स वाई माइनस समेसन अफ एक्स टाइम्स समेसन अफ वाई होल अपन n टाइम्स समेसन अफ एक्स स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर गरेर यसरी निकालेछौँ। n भनेर जम्मा कतिवटा सेम्पलका डेटाहरू छन् भन्दा हामी कहाँ 5 छ 5 टाइम्स समेसन अफ एक्स वाई भने हामी कहाँ तपाईको कति 700 छ माइनस समेसन अफ एक्स भने कति 15 टाइम्स समेसन अफ वाई भनेको हामी कहाँ कति छ 200 छ होल अपन चाहिँ तपाईको n भने हामी कहाँ कति 5 नै भयो टाइम्स एक्स स्क्वायर भने कति 55 र माइनस समेसन अफ एक्स को अनि एक्स भने हामी कहाँ कति 15 हो चाहिँ तपाईको के स्क्वायर गर्दा यो चाहिँ तपाईको कति आउँछ भने 10 आउँछ ₹10 पर युनिट 1 युनिटको लागि चाहिँ हामी कहाँ कति आउँछ 10 आउँदैछ। त्यसै गरी फिक्स्ड कस्ट बी निकाल्नको लागि सरी ए निकाल्नको लागि समेसन अफ वाई माइनस बी टाइम्स समेसन अफ एक्स अपन चाहिँ तपाईको n वाई भनेको हामी कहाँ तपाईको कति 200 माइनस बी भने तपाईको 10 हो र एक्स को सम कति हो 15 हो होल अपन चाहिँ n भने तपाईको कति त 5 हो। यो चाहिँ तपाईको कति आउँछ तपाईको यो पनि हामीले गर्दाखेरि 150 तपाईको ₹10 नै। यसको मतलब हामी कहाँ के हो जम्मा 1 युनिटको भेरिएबल तपाईको कति हो 10 हो र फिक्स्ड कस्ट चाहिँ टोटलमा चाहिँ कति छ 10 छ। यसै गरी चाहिँ तपाईले अरु क्वेशनहरु पनि बुकमा भएको क्वेशनलाई बनाउनु होला र बाँकी पार्ट लिएर फेरि नेक्स्ट भिडियो आउने छौं। यसको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब कमेन्ट र लाइक गरिदिनु होला। हस्त।